नमस्कार। आर्थिक अभियान राष्ट्रिय दैनिकको प्रस्तुति आइपिओ विश्लेषण कार्यक्रममा स्वागत छ। म प्रजिता बुढाथोकी। सदाझै आज पनि आइपिओ जारी गर्न लागेको कम्पनीको समग्र अवस्थाको विश्लेषणका निम्ति उपस्थित भएकी छु। आजको अङ्कमा घोराई सिमेन्टको आइपिओ विश्लेषण गर्नेछु। कार्यक्रम सुरु गरौं कम्पनीको आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारीबाट। घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडले जेठ 32 गतेदेखि सर्वसाधारणमा आइपिओ निष्कासन गर्दैछ। यसअघि कम्पनीले उद्योग प्रभावित क्षेत्रका स्थानीय बासिन्दा, वैदेशिक रोजगारीमा रहेका नेपाली, सामूहिक लगानी कोष र कर्मचारीहरूमा आइपिओ बाँडफाँड गरिसकेको छ। नियामक निकाय नेपाल धितोपत्र बोर्डले कम्पनीलाई उद्योग प्रभावित क्षेत्रका बासिन्दाका लागि प्रति किता 100 रुपियाँ अंकित मूल्यमा प्रिमियम बापत 300 रुपियाँ थप गरी प्रति किता 400 रुपियाँमा आइपिओ बिक्री गर्न अनुमति दिएको थियो। त्यस्तै सर्वसाधारणका लागि भने प्रति किता 100 रुपियाँमा प्रिमियम बापत 335 रुपियाँ थप गरी प्रति किता 435 रुपियाँमा आइपिओ बिक्री गर्न बोर्डले अनुमति दिएको हो। कम्पनीले प्रिमियम मूल्यमा कुल 79,43,801 किता आइपिओ बिक्री गर्न अनुमति पाएको हो। कुल किता मध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीमा 6,06,350 किता, सामूहिक लगानी कोषहरूमा 3,28,961 किता, कम्पनीका कर्मचारीहरूमा 19,530 किता र उद्योग प्रभावित क्षेत्रका बासिन्दामा 77,290 किता शेयर बाँडफाँड गरिएको छ। प्रिमियम मूल्य सहितको आइपिओ खरिदका लागि वैदेशिक रोजगारीमा रहेका नेपाली, उद्योग प्रभावित क्षेत्रका बासिन्दा, सामूहिक लगानी कोष र कर्मचारीहरूबाट पूर्ण आवेदन भने नपरेको अवस्था छ। कम्पनीले उद्योग प्रभावित क्षेत्रका बासिन्दाका लागि 3,97,190 किता, वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि 7,54,661 किता, सामूहिक लगानी कोषका लागि 3,77,331 किता र कम्पनीका कर्मचारीहरूमा 3,77,331 किता शेयर बिक्री खुला गरेको थियो। यसअघि वितरण हुन नसकेको शेयर समेत थप गरी कुल 69,11,670 किता आइपिओ कम्पनीले सर्वसाधारणमा जारी गर्न लागेको हो। सर्वसाधारणले आइपिओ खरिदका लागि न्यूनतम 10 कितादेखि अधिकतम 10 लाख कितासम्म माग गर्न सक्नेछन्। यो आइपिओ बिक्री अवधि असार 4 गतेसम्मका लागि तोकिएको छ। यस अवधिभित्र माग बमोजिम आवेदन नपरेमा भने असार 14 गतेसम्म बिक्री अवधि थप हुने जानकारी कम्पनीले दिएको छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड र नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेका छन्। बिक्री प्रबन्धकसँगै लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण आस्वा सदस्य बैंक तथा वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालय मार्फत आवेदन दिन सक्नेछन्। साथै मेरो शेयर अनलाइन प्रयोग गरी सिआस्वा प्रणाली मार्फत समेत आवेदन दिन सकिने व्यवस्था छ। आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीको वित्तीय दायित्व वहन गर्ने सुरक्षा क्षमताको मध्यम आधारको संकेत गर्ने केयर एनपी BBB- इस्यु रेटिङ प्रदान गरेको छ। केयर रेटिङ नेपालले केयर एनपी AA इस्युअरदेखि केयर एनपी D इस्युअरसम्मको रेटिङ प्रदान गर्ने गर्दछ। केयर एनपी AA इस्युअर रेटिङले बलियो आधारको संकेत गर्दछ भने केयर एनपी D इस्युअर रेटिङले कमजोर आधारको संकेत गर्दछ। आइपिओ निष्कासन सम्बन्धी सम्पूर्ण जानकारी पछि अब लागौं कम्पनीको छोटो परिचयतर्फ। 2064 साल साउन 21 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको यो कम्पनी 2077 साल फागुन 23 गते पब्लिक लिमिटेडमा परिणत भई सञ्चालनमा रहेको छ। क्लिङ्कर उत्पादन गर्ने उद्देश्य भई ठूलो उद्योगको रूपमा यो कम्पनी 2065 साल भदौ 5 गते उद्योग विभागमा दर्ता भएको थियो। यस उद्योगले पछि उत्पादन विविधीकरण अन्तर्गत सिमेन्ट उत्पादन उद्देश्य थप गरेको हो। 2069 सालदेखि आफ्नै चुनढुङ्गा खानी मार्फत यस कम्पनीले क्लिङ्कर उत्पादन गर्दै आएको छ। हाल कम्पनीले दाङ जिल्लामा रहेको सिमेन्ट तथा क्लिङ्कर उद्योगबाट नवीनतम प्रविधि प्रयोग गरी सिमेन्ट तथा क्लिङ्कर उत्पादन गरिरहेको छ। घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडले आवश्यक पर्ने चुनढुङ्गा सुनिश्चितताका लागि मालारानी माइल्स एन्ड मिनरल्स प्रणालीमा 100% लगानी गरेको छ। यस कम्पनीको रजिस्टर्ड कार्यालय
पुतली सडक काठमाडौँमा रहेको छ भने कारोबार गर्ने स्थान दाङ जिल्ला घोराही उपमहानगरपालिका वडा नम्बर 4 घोराहीमा रहेको छ। हाल कम्पनीले नेपालमा प्रसिद्ध सगरमाथा ब्रान्ड अन्तर्गत क्लिङ्कर तथा ओपिसी र पीपीसी सिमेन्टको उत्पादन तथा बिक्री वितरण गरिरहेको छ। 2078 साल मङ्सिर 28 गतेदेखि व्यावसायिक रूपमा सिमेन्ट बोराको प्याकिङ र बिक्रीको कार्य सुचारू गरिएको थियो। अबको चर्चा कम्पनीको पुँजी संरचना बारे। अधिकृत पुँजी 6 अर्ब 80 करोड रुपैयाँ रहेको कम्पनीको जारी पुँजी 3 अर्ब 97 करोड 19 लाख 600 रुपैयाँ छ। हाल संस्थापक तर्फबाट चुक्ता भएको पुँजी भने 3 अर्ब 17 करोड 75 लाख 20,500 रुपैयाँ छ। सर्वसाधारणमा समेत आइपिओ बाँडफाँडपछि कम्पनीको चुक्ता पुँजी 3 अर्ब 97 करोड 19 लाख 600 रुपैयाँ कायम हुनेछ। 80% संस्थापकतर्फ शेयर स्वामित्व कायम यस कम्पनीले सर्वसाधारणतर्फ 20% शेयर बिक्री गर्न लागेको हो। लगानीको धारणा बनाउनका लागि लगानीकर्ताले कम्पनीको वित्तीय अवस्थालाई पनि बुझ्न आवश्यक छ। यसर्थ अब कम्पनीको वित्तीय अवस्थालाई बुझौं। यो कम्पनी सञ्चित नाफामै रहेको छ। आर्थिक वर्ष 78-79 सम्मको वास्तविक वित्तीय विवरण अनुसार कम्पनी 4 अर्ब 2 करोड भन्दा बढी सञ्चित नाफामा रहेको छ। चालु आर्थिक वर्षको पौष मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनी 4 अर्ब 3 करोड भन्दा बढी सञ्चित नाफामा रहेको छ। चालु आर्थिक वर्षको अन्त्यसम्म कम्पनीले 7 अर्ब 13 करोड भन्दा बढी सञ्चित नाफा गर्ने प्रक्षेपण गरेको छ। आर्थिक वर्ष 78-79 को वास्तविक वित्तीय विवरण अनुसार कम्पनीको प्रति शेयर नेट वर्थ 226 रुपैयाँ 61 पैसा छ। चालु आर्थिक वर्षको अन्त्यसम्म भने कम्पनीले प्रति शेयर नेट वर्थ 279 रुपैयाँ 59 पैसा पुर्याउने प्रक्षेपण गरेको छ। अब को छन् त कम्पनीको सञ्चालकहरूमा त्यसको चर्चा गरौं। यस कम्पनीमा 5 सदस्यीय सञ्चालक समिति रहेको छ। कम्पनीको अध्यक्षमा पुरुषोत्तम लाल संघई रहेका छन्। अध्यक्ष संघईले कम्पनीको संस्थापकतर्फको 32,41,350 किता शेयर कायम गरेका छन्। 78 वर्षका संघई यसअघि पनि विभिन्न कम्पनीमा अध्यक्ष पदमा रही काम गरिसकेका छन्। कम्पनीको सञ्चालकहरूमा भने गोविन्दलाल संघई, आदित्य संघई, हर्षवर्धन संघई र त्रिलोक चन्द्र अग्रवाल रहेका छन्। कार्यक्रमको अन्तिम प्रस्तुतिमा कम्पनीको आइपिओले धितोपत्र दोस्रो बजारमा कति मूल्य पाउला, अब त्यसको चर्चा गरौं। धितोपत्र प्राथमिक बजारमा बिक्री गरी कम्पनीले यो आइपिओ कारोबारका लागि भने धितोपत्र दोस्रो बजार नेपाल स्टक एक्सचेन्ज नेप्सीमा सूचीकृत गराउनेछ। सूचीकृत भएको दोस्रो कारोबार दिनदेखि कारोबारमा आउने कम्पनीको आइपिओको पहिलो कारोबार मूल्य नेप्सीले नै निर्धारण गर्नेछ। नेप्सीले कम्पनीको वास्तविक प्रति शेयर नेटवर्थको आधारमा त्यसको 3 गुणासम्मको मूल्य रेन्ज तोक्ने गर्दछ। यसर्थ कम्पनीको वास्तविक प्रति शेयर नेटवर्थको आधारमा न्यूनतम प्रति किता 226 रुपैयाँ 61 पैसादेखि अधिकतम प्रति किता 679 रुपैयाँ 83 पैसासम्मको मूल्य रेन्ज पाउने देखिन्छ। पहिलो कारोबार पछिको मूल्य भने बजारमा लगानीकर्ताको माग र आपूर्तिका आधारमा निर्धारण हुनेछ। हामीले गरेको यो विश्लेषण कम्पनीको आइपिओ खरिदका लागि मात्र होइन, दोस्रो बजारमा खरिद बिक्री गर्नका लागि पनि उपयोगी बन्नेछ। लगानीको महत्त्वपूर्ण आधारहरूमाथि गरिएको विश्लेषणलाई ध्यानमा राखी कम्पनीको धितोपत्र कारोबार गर्नुहुन अनुरोध गर्दै आजको विश्लेषण यही अन्त्य गर्ने अनुमति चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ कम्पनीको आइपिओ विश्लेषणका साथ उपस्थित हुने बाचासहित बिदा चाहन्छु। नमस्ते।